ज्ञानमाला भजन खल कृतिपुर श्री कृति ज्ञानमाला भजन खल उहाँहरूको भजनको बोल रहेको छ गजर गुमान ख ल्याए मते मन। रचनाकारको नाम रहेको छ स्वामी अमयानन्द जनरल रणवीर सिंह थापा। वाद्यवादकमा हार्मोनियममा हुनुहुन्छ प्रेम माया माली महर्जन। गायक गायिकामा हुनुहुन्छ दिलीप महर्जन राधाकृष्ण महर्जन प्रेम जगदीश्वर महर्जन लक्ष्मी शोभा माली दुर्गादेवी बजाचार्य नुचे माया माली हिरादेवी महर्जन राधाकृष्ण महर्जन राधिका महर्जन नानी महर्जन हुन्छी माया माली रहनु भएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नपा सम्यक सम्बुद्ध तथागत भगवान बुद्धया त वन्दना भन्टे वन्दना। सकल दासमा उपस्थित महानुभाव या त भगवान शरण। साथै उपस्थित सकल उपासक उपासिका पिण्ड भगवान शरण। जीवी नगर मण्डप श्री कीर्ति बिहारिया श्री कीर्ति ज्ञानमाला भजन खल किरपुर पाखे भजन गजर गुमान खला मते मन हावयाचना न्यना दिस भवतु सब मङ्गलम।
साधु साधु अत्यन्तै मिठो भजन प्रस्तुत गर्नुभएको छ। हाम्रो स्वीकृति ज्ञानमाला भजन खण्डलाई उहाँहरूलाई साधुवाद दिन चाहन्छु र उहाँहरूलाई मैत्री चिनो प्रदान गरिदिनु हुनको लागि राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका कोषाध्यक्ष राजभाइ साकेजुलाई म हार्दिक अनुरोध गर्दछु। हामीलाई भर्खरै यहाँ 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको कार्यक्रमको लागि आर्थिक सहयोग गर्नुभएको छ। मनोहर कुमार साक्य र कृष्ण शोभा साक्य बुटोलबाट रु 5,000 दिनुभएको छ, प्रदान गर्नुभएको छ। त्यस्तै गरेर धीरेन्द्र मणि तुलाधर पशुपति तुलाधरज्यू बुटोलबाट 5,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई साधुवाद दिन चाहन्छु।